नमस्कार। यो हो समाचारमा स्वागत छ। म शारदा थापा। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा। कांग्रेस 51, एमाले 38 र माओवादी 16 स्थानमा विजयी। समानुपातिकमा एमालेको 21 लाख मत कट्यो। नयाँ सरकार गठनलाई लिएर दलहरू गृह कार्यमा। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता। सहकार्यलाई निरन्तरता दिने बारे छलफल। विवादका कारण ठाउँ-ठाउँमा मतगणना प्रभावित। दोलखा र स्याङ्जामा पुनः मतदान गर्नुपर्ने माग। बाजुरामा भएको पुनः मतदान भने शान्तिपूर्ण सम्पन्न। बन्दुकधारीको आक्रमणबाट नाइजेरियामा 15 सर्वसाधारणको मृत्यु, 11 जना घाइते। सर्वसाधारणसँग पैसा सङ्कलन गर्ने क्रममा ठाउँ-ठाउँमा झडप। र विश्वकप फुटबलमा अस्ट्रेलियाले ट्युनिसियालाई हरायो। पोल्यान्ड र साउदी बीचको खेल जारी। आजै डेनमार्कले फ्रान्सको र मेक्सिकोले अर्जेन्टिनाको सामना गर्ने। अब समाचार विस्तारमा। आम निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। हालसम्मको नतिजामा नेपाली कांग्रेसले अग्रता कायम राखेको छ। प्रत्यक्षतर्फ कांग्रेसले सबैभन्दा धेरै 51 स्थानमा जितेको छ। यसैगरी नेकपा एमाले 38 स्थानमा जितेको छ भने नेकपा माओवादी केन्द्रले 16 स्थानमा विजय हासिल गरेको छ। प्रत्यक्षतर्फ चौथो स्थानमा रहेको एकीकृत समाजवादीले 10 स्थानमा जितेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी 7 र राप्रपा 7 स्थानमा विजयी भएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समानुपातिक मतगणना पनि जारी रहेको छ। पछिल्लो मतपरिणाम अनुसार नेकपा एमाले 21,20,000 मत प्राप्त गर्दै अग्रता कायम गरेको छ। त्यसैगरी नेपाली कांग्रेसले 20,40,000 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहेको छ भने नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई उछिन्दै तेस्रो स्थानमा आएको छ। नेकपा माओवादी केन्द्रले 9 लाख मत प्राप्त गर्दा चौथो स्थानमा रहेको स्वतन्त्र पार्टीले 8,70,000 मत प्राप्त गरेको छ। पाँचौं स्थानमा रहेको राप्रपाले 4,62,000 मत प्राप्त गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा निर्वाचनको हालसम्मको परिणाम र विकसित राजनैतिक घटनाक्रमलाई केन्द्रित गरी छलफल भएको छ। सत्ता साझेदार नेपाली कांग्रेस र माओवादी केन्द्र सहित प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा गठबन्धन गरेको अवस्थामा निर्वाचनको परिणाम आउँदै गर्दा भएको यस भेटघाटलाई आगामी सत्ता सहकार्यको तयारीको रूपमा बुझिएको छ। बाजुराको बुढीनन्दा नगरपालिका 5 मा शान्तिपूर्ण रूपमा पुनः मतदान सम्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराका अनुसार 979 मतदाता रहेको मतदान केन्द्रमा 597 जनाले मतदान गरेका छन्। जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीले 285 जना महिला र 312 जना पुरुषले मतदान गरेको जानकारी दिनुभयो। 4 मङ्सिरमा मतदान सुरु भएको केही समयमै नेपाली कांग्रेस र एमाले कार्यकर्ताहरू बीच झडप हुँदा मतदान स्थगित भएको थियो। अब बाँकी समाचार। चुनावी परिणामको दृष्टिबाट रोचक बनेको पछिल्लो निर्वाचनमा हेभी वेटको हारको चाङ नै लागेको छ, जसमा बहालवाला मन्त्रीदेखि पार्टीको उच्च तहमा रहेकाहरूसम्म छन् भने नयाँ अनुहार र नयाँ पार्टीले उनीहरूको ठाउँ लिएका छन्। को छन् त हार चाख्ने चर्चित अनुहार? एक रिपोर्ट। विभिन्न कोणबाट फरक देखिएको पछिल्लो आम निर्वाचनमा हेभीवेटले हार्ने श्रृङ्खला नै चलेको छ। यो श्रृङ्खलामा ठूला भनिएका र पुराना दल नै अग्रस्थानमा रहँदा न त गठबन्धनले हार जोगाउन सकेको छ, न त उनीहरूको विगतको वेटले नै काम गरेको छ।
काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई यो पटक पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन भारी परेका छन्। 2074को निर्वाचनमै पूर्व गृहमन्त्री समेत रहेका सिटौलालाई हराएपछि लोकप्रियता कमाएका लिङदेनले दोस्रो पटक पनि यसलाई कायम राखेका छन्। यही सूचीमा छन् बहालवाला राज्यमन्त्री काङ्ग्रेसका उमेश श्रेष्ठ। चितवन 2मा उम्मेद्वार रहेका श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेसँग पराजित हुँदा खानेपानी मन्त्री उमाकान्त चौधरी 12-1मा एमालेका अच्युत प्रसाद मैनालीसँग हार बेहोरेका छन्। यता पार्टी फेरेर काङ्ग्रेसी बनेका पूर्व मन्त्री सुनिल थापा धनकुटामा एमालेका राजेन्द्र कुमार राईसँग पराजित भएका छन् भने मकवानपुर 1मा स्थानीय निर्वाचनमा सफलता हासिल गर्न नसकेका राप्रपाका दीपक बहादुर सिंहले काङ्ग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनालाई पराजित गरेका छन्। सिंहसँग राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि पराजित भएका छन्। थापा उपाध्याय र सिंहबीच यसपटक त्रिपक्षीय प्रतिस्पर्धा हुँदा दुईजना हेभीवेट पछाडिएका हुन्। निवर्तमान उपसभामुख काङ्ग्रेसकी पुष्पा भुसाल अर्घाखाँचीमा एमालेका टोपबहादुर रायमाझीसँग पराजित भएकी छन् भने काठमाडौँ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालले पूर्व मन्त्री काङ्ग्रेसका भीमसेन दास प्रधानलाई हराएका छन्। पटक पटक मन्त्री भएका काङ्ग्रेस नेता बलबहादुर केसी सोलुखुम्बुमा एमालेका मानवीर राईसँग पराजित हुँदा काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बे एमालेका वसन्त कुमार नेम्बाङसँग पराजित भएका छन्। यही बीचमा एमालेका उपमहासचिव प्रदीप गेवाली गुल्मी 1मा काङ्ग्रेसका चन्द्र भण्डारीसँग पराजित बनेका छन्। तराईमा उपेन्द्र यादव र पूर्वमा राजेन्द्र लिङदेनसँग तालमेल गरेर आफू सुरक्षित हुँदा केपी ओलीले आफ्ना उत्तराधिकारी गुमाएका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि महासचिव शङ्कर पोखरेल अब संसदमा देखिने छैनन्। संसदमा सधैँ आफ्नो नजिकमा बस्ने उनका अर्का विश्वास पात्र महेश बस्नेतको पनि यो पटकका लागि संसदको ढोका बन्द भएको छ। ओलीले अर्का आफ्ना निकट मानिएका शेरधन राईलाई पनि यो पटक संसदमा सँगै लिएर जान पाउने छैनन्। प्रमुख सचेतक विशाल भट्टराईले पनि खोटाङबाट संसदका लागि अनुमति पाएनन् भने सिन्धुपाल्चोकका काङ्ग्रेसका मोहन बस्नेतसँग एमालेका शेरबहादुर तामाङ पनि पराजित भए। यही बीचमा बहालवाला मन्त्री पम्फा भुसालले हार बेहोर्दा रोल्पा छोडेर काठमाडौँ 2मा जित निकाल्ने दाउमा चुनावमा होमिएकी माओवादी नेत्री तथा पूर्व सभामुख ओन्सरी घरतीले पनि नराम्रो हार बेहोरेकी छिन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता तथा हालका पर्यटन मन्त्री जीवनराम श्रेष्ठले पनि नराम्रो हार बेहोरेका छन्। काठमाडौँ 8मा उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता विराज भक्त श्रेष्ठले हराएका हुन्। हामीले पहिलादेखि काम गरेको तरिका के छ भन्दा सहभागितामूलक हिसाबले यहाँ सञ्चारको साथीहरूलाई नै म के अनुरोध गर्छु भन्दाखेरि सञ्चारको विधेयक आयो भने सञ्चारकर्मीलाई त्यसमा हुनुपर्छै पर्दैन, म पर्छ भन्छु कि। सो अबको विकासमा स्थानीयहरूको माग के छ, वैज्ञानिक कुराहरू के हो, त्यसका दूरदर्शिता के हो, पहल नगरिकन विकास हुँदैन जस्तो लाग्छ। हेभीवेट नै हारेको यो परिदृश्यमा शहरी क्षेत्रमा नयाँ पार्टी र युवा उम्मेद्वारको दबदबा बढेको छ भने दोहोरिँदै आएको अनुहार यो पटक अनुमोदन हुने क्रम न्यून छ। जहाँ उपेन्द्र यादव जस्ता व्यक्तिले हार बेहोर्दा, सीके राउत जस्ता र माओवादीका हेभीवेट हार्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जस्ता नयाँ अनुहार अब संसदमा देखिनेछन्। यस अर्थमा धेरै स्थानमा नो नट अगेनको नारा कार्यान्वयनको स्थितिमा देखिएको छ। यद्यपि आफ्ना आसेपासे गुमाए पनि पार्टी अध्यक्षहरू भने यो पटक पनि भारी मतान्तरकै साथ संसदीय यात्रामा छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अबको प्रतिनिधि सभामा उल्लेख्य युवा नयाँ अनुहार देख्न पाइनेछ, तर सदनमा युवाहरू आए पनि नेतृत्वमा भने उही पुरानै नेताको रजगज चल्ने देखिन्छ। एक रिपोर्ट। अहिलेसम्म 36 जना युवा नयाँ अनुहारलाई संसदको टिकट काटिदिएका नेपाली जनताले पुराना नेताको विकल्पमा नयाँ अनुहार खोजेको जगजाहेर नै छ। पहिलो पटक सदनभित्रको अनुभव गर्न आतुर नवनिर्वाचित युवा प्रतिनिधिको सदनमा कस्तो उपस्थिति हुन्छ भन्नेमा पनि नागरिकको चासो छ। नेपालमा संसदीय अभ्यास सुरु भएदेखिका कतिपय नेताहरू हालसम्म पनि संसदमा कायमै छन्। त्यसैका बीच केही सुरुवात गरेका युवा पङ्क्तिले यो नै सुध्रने अन्तिम मौका भएको भन्दै ती पुराना नेताहरूलाई चुनौती दिइरहेका छन्। यसपालिको निर्वाचनमा पनि आम मतदाताले तपाईहरूलाई विश्वास गरेर मत हालेको पाइयो।
अझै पनि तपाईहरूप्रति आम मतदाताको विश्वास देखिएको छ। यो देखिएको विश्वासलाई नजरअन्दाज गर्न मेरो राजनीतिक हैसियतले दिँदैन। म आफ्नो राजनीतिक नैतिकताभन्दा तल पुगेर म टिप्पणी गर्ने मान्छे होइन। त्यसैले अहिले पनि नेपाली जनतामा कहीँ न कहीँ सुध्रिनुहुन्छ कि तपाईहरू भन्ने आशा छ। त्यस कारणले धेरै भोट यो देशमा तपाईहरूले नै प्राप्त गर्नुभएको छ। मलाई लाग्छ तपाईहरूले अन्तिम अवसर माग्नु भएको थियो। तपाईहरूले माग्नु भएको अवसरलाई नेपाली जनताले सुनेनन् थाहा छैन, तर नेपाली जनताले तपाईँलाई चाहिँ यो अन्तिम अवसर दिएका हुन्। यो अन्तिम अवसरको सदुपयोग गर्नुहोला। सदनभित्र विगतको तुलनामा युवाहरूको उपस्थिति राम्रो नै हुने देखिन्छ। तर जसरी धेरै युवाहरूले जिते उनीहरूको भूमिका सदनमा त्यसरी नै प्रभावकारी हुनेमा संशय कायमै छ। संसदमा युवाहरूको उपस्थिति राम्रै भए पनि नेतृत्वदायी भूमिकामा भने उही पुरानै नेताको हातमा पुग्ने देखिन्छ। संसदको पहिलो बैठकमा नै सभामुख चयन हुँदैन, जसका कारण ज्येष्ठ सांसदलाई सम्मानस्वरूप सभाध्यक्षको कुर्सीमा राखेर सदन सञ्चालन गर्ने संवैधानिक प्रचलन छ। 5 वर्ष अघि महन्त ठाकुरले सभाध्यक्ष गरेर सञ्चालन गरेको सदन यसपटक पनि उनैले गर्ने निश्चित छ। 2070मा हुँदा पनि यिनै नेता ज्येष्ठ थिए, 74मा पनि यिनै भए र अहिले 80 वर्ष हुँदा पनि यिनै छन्। यिनीसँगै अर्का 80 वर्षका वृद्ध त नाच्दै संसद छिर्ने तयारीमा छन्। सास रहउन्जेल आश रहन्छ भन्ने उखान जस्तै उनीहरूमा पनि आश हुनु स्वाभाविक नै हो। तर ठुला पार्टीका दोस्रो तहका नेताको हस्तक्षेपकारी भूमिका हुन नसक्दा पार्टीदेखि सदनसम्म पुरानै नेताको रजगज चल्ने गरेको छ। नयाँ पुस्ता शेरबहादुर पछिको पुस्ता त्यसपछिको पुस्तामा पनि नेपाली काङ्ग्रेसभित्र धेरै योग्य साथीहरू हुनुहुन्छ। तर हामी यो जुन 46 सालको आन्दोलन अगाडिबाट त्यो चाहिँ अप्ठ्यारो दिनलाई देखेका छौँ। त्यो चाहिँ कसीबाट चाहिँ उत्रेर आएको चाहिँ जुन नेतृत्व पङ्क्ति छ ऊ बढी चाहिँ के छ भनेदेखि सोच विचार गरिकन आफूलाई प्रस्तुत गर्छ र क्षमता छ, योग्यता छ। तर त्यो छ भनेर मै हुँ भनेर चाहिँ हिँड्दैन। नयाँ पार्टीले युवालाई उम्मेदवार बनाउँदा आएको मत परिणाम विश्लेषण गर्दा जनताले विकल्प र युवा चाहेको पुष्टि गर्छ। तर पार्टीका पुराना नेताहरू भने युवालाई मौका नै दिन चाहँदैनन्। पेचिलो ढङ्गले आएको युवा पुस्तालाई व्यवस्था गरी फेरि पनि आफ्नै हावी मुहाली चलाउने हो भने पार्टीमाथि नै सङ्कट आउँछ। यदि पार्टीमा नयाँलाई अवसर दिन खोजे पार्टी नै छिन्न भिन्न हुने पनि विश्लेषक बताउँछन्। त्यो बुढा नेता पन्छाएर नयाँ मान्छेलाई अब प्रधानमन्त्री बनाउने हो भने हामी समर्थन गर्छौँ भनेको रवि लामिछाने राष्ट्रिय त्यसले के गर्न सक्छ भने शर्त के गर्न सक्छ भने अब पुराना मान्छेका विरुद्ध त हामी चुनावै लडेका हौँ। त्यसकारणले अब नयाँ मान्छेलाई चाहिँ राख्नुपर्छ भन्दा अहिले नयाँ मान्छे भनेर जो प्रधानमन्त्रीको निम्ति दावेदार हुनुहुन्छ, जस्तो डाक्टर शशाङ्कले दाबी गरिरहनु भएको छ, गगनजीले दाबी गरिरहनु भएको छ, हो उहाँहरूलाई समर्थन हामी गर्छौँ। ल गर्ने हो भने भनेपछि के हुन्छ भने नेपाली काङ्ग्रेसभित्र अन्तर्विरोध विकास हुन्छ र धेरै सम्भावना के हुन्छ भने पुरानलाई त छोड्दैनन्। अहिले त हामी सबैलाई थाहा छ। पञ्चायतकालदेखि राजनीतिको विरासत थेगिरहेको केपी शर्मा ओली, रामचन्द्र पौडेल, अर्जुन नरसिंह केसी जस्ता नेताहरू यो सदनमा पुगिसकेका छन्। पार्टीको नेतृत्वमा पनि यिनै नेताहरू छन्। सदनमा जति नै नयाँ युवाहरू आए पनि हस्तक्षेपकारी भूमिका निभाउनेमा भने अहिले पनि आशंका नै छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले स्वदेशमै रोजगारी दिन सक्ने कानून निर्माण गर्न आफूले संसदमा आवाज उठाउने बताउनु भएको छ। शनिबार भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताहरूलाई धन्यवाद दिन निकालिएको विजयी जुलुसपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफ्नो दबाव स्वदेशमै रोजगारी सृजना गर्ने कानून निर्माणमा रहने बताउनु भएको हो। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट विजयी हुनुभएका उहाँले देशैभरका मजदुर किसान, काम गरी खाने जनतालाई फाइदा हुने कानून निर्माणमा आफू हर क्षण माग गरिरहने बताउनुभयो। उहाँले देशमै मलखाद कारखाना खोल्नुपर्ने कुरामा पनि विशेष माग र जोड दिने बताउनुभयो। संसदबाट बनायौँ भने हाम्रै देशमा काम दिनुपर्छ भनेर एउटा कानुन बनायौँ भने सबैले हाम्रै देशमा काम पाउने हुन्छ। त्यसकारण संसदमा हामीले यस्तै आवाज उठाउने हो। आज हाम्रा युवाहरू खाडी मुलुकमा बालुवामा रुख रोपेर जङ्गल बनाउँछ। हाम्रो देश अहिले नै हराभरा
जहाँ पनि हामीले हरियाली देख्छौँ हाम्रो देशमा, त्यस्तो देश छोडेर हाम्रा युवाहरू विदेशमा जानुपर्ने अवस्था छ। त्यसको विरुद्ध हामीले संसदमा बोल्ने हो। नेता सुवालले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1बाट नेकपा एमालेका उम्मेद्वार नवराज गेलाललाई 30,793 मतान्तरले पराजित गर्दै विजयी हुनुभएको थियो। यस पटकको संसदीय निर्वाचनमा कतिपय उम्मेद्वारहरूको जित र हार निकै चासो र रोमाञ्चकपूर्ण रह्यो। कतै पारिवारिक निर्वाचन देखियो भने कतै नपत्याउँदो खोलाले बगाए जस्तै ठूला भनिएका नेताहरूले सम्झना योग्य हार बेहोरेको देखियो। एक रिपोर्ट। विशेष गरी प्रतिनिधि सभाको निर्वाचनको मत परिणाम बडो चासोयुक्त बन्यो। आम विश्लेषण र चासो भन्दा बाहिरको परिणाम आउँदा कतिपय निर्वाचन क्षेत्रमा अहिले पनि कौतूहलतापूर्ण छलफल हुने गरेको छ। जितेका उम्मेद्वार हुन् या पराजय बेहोरेका उनीहरूका सवालमा अनेकन टिप्पणीहरू हुने गर्दछ। हेभीवेट मानिएका नेताहरूमध्ये नेकपा एमालेका थुप्रै नेताहरूले यसपटक पराजयको स्वाद चाख्न विवश भए। ईश्वर पोखरेल, शङ्कर पोखरेल, प्रदीप गेवाली, विशाल भट्टराई, लालबाबु पण्डित, महेश बस्नेत जस्ता ओलीका प्रिय पात्रले संसदको ढोका प्रवेश गर्न पाएनन्। यता बहालवाला मन्त्री तथा देउवाका निकट मानिने बालकृष्ण खाँड पनि पराजित हुन पुगे। अर्का प्रिय पात्र ज्ञानेन्द्र कार्की जित निकाल्न सङ्घर्षरत छन्। केही हेभीवेट संसदमा नहुँदा नेकपा एमालेले उनीहरूको भूमिकाको अभाव पक्कै महसुस गर्नु पर्ला। नातावाद नेपाली राजनीतिमा लाग्दै आएको दाग वा आरोप हो। तर यसपटकको मत परिणामले यो दागलाई अलिकति भए पनि पखाल्ने प्रयास गरेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईकी छोरी काठमाडौँ 7बाट पराजित हुँदा प्रचण्डकी बुहारी कञ्चनपुरबाट पराजित भइन्। त्यस्तै पाल्पाबाट संसद छिर्ने योजनामा रहेका माधव नेपालका सम्धिको पनि सपना तुइयो। तथापि जित्नेहरूको केही रोमाञ्चकारी संयोग पनि सम्झना लायक देखियो। जेलबाटै पार्टी चलाएका रेशम चौधरीका परिवारका 3 जना सदस्य सांसद बन्ने विषय पनि रोचक छ। आफ्नो उम्मेदवारी खारिज भए पनि भाइ र श्रीमतीलाई पार्टीबाटै विधायक बनाएका उनले बुबालाई स्वतन्त्रबाट संसद भवनको टिकट सुरक्षित गरिदिए। त्यस्तै एकै परिवारका जुली महतो र वीरेन्द्र प्रसाद महतो पनि सांसद बन्ने पक्का गरिसक्दा जुलीका श्रीमान रघुवीर महासेठ पनि महेन्द्र यादवसँग सङ्घर्ष गरिरहेका छन्। टिकट पाउन मुस्किल हुने निर्वाचनमा राप्रपाका दीपक सिंहले भने स्थानीय र संसदीय दुवै निर्वाचनमा टिकट हत्याउन सफल भए। टिकट पाउने प्रसङ्ग नै रोचक हुँदाहुँदै पनि स्थानीय तहमा नपत्याएका उनलाई प्रतिनिधि सभामा भने जनताले संसद प्रवेशको टिकट काटिदिए। त्यस्तै 5 थरबाट नेकपा एमालेका वसन्त कुमार नेवाङ 47 मतले विजयी हुँदा पार्टी छोडेर गएका तोपबहादुर रायमाझी र प्रभु शाह भारी मतले विजयी भए। सुदूरपश्चिममा माओवादी 0 रह्यो। 16 निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिममा 4 क्षेत्रमा निर्वाचन लडेको माओवादीले कुनैमा पनि जित हात पार्न सकेन। यता 12मा पनि काङ्ग्रेस 0 बनेको छ। 4 क्षेत्र रहेको जिल्लामा 1वटा भागमा परेका काङ्ग्रेसलाई त्यहाँ पनि जनताले जितविहीन बनाइदिएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। आइतबार सम्पन्न निर्वाचनको झण्डै 2/3 मत परिणाम सार्वजनिक भइसक्यो। तर केही स्थानमा धाँधली र विवाद हुँदा मतगणना नै सुरु भएको छैन। कतिपय स्थानमा सुरु भएर पनि सकिने बेला रोकिएको छ। एक रिपोर्ट। गृहमन्त्री बालकृष्ण खान उम्मेद्वार रहेको रूपन्देही 3मा शुक्रबार उनकै तजबिजमा एकाएक मतगणना रोकियो। एमाले र जसपाको समर्थनसहित उम्मेदवारी दिएको राप्रपाले सत्ताको प्रयोग हुन थालेको भन्दै आशंका व्यक्त गर्यो। किनकि राप्रपाका उम्मेद्वार दीपक बोहराले अग्रता लिएर खानलाई हराउने तयारी गरेका थिए। शुक्रबार राति नै गणना स्थलकै बत्ती काटिएपछि राप्रपा झनै सशङ्कित बन्यो। कुनै पनि बेला मुख्यमा रहेको जित गुम्ने खतरा देखिएपछि राप्रपा आत्तिएको थियो। तर शनिबार दिउँसो सार्वजनिक मत परिणाम अनुसार गृहमन्त्री खानलाई 2681 मतान्तरले पराजित गर्दै राप्रपाका बोहरा निर्वाचित भएका छन्। रोचक कुरा त के छ भने चुनावलाई शान्तिपूर्ण र धाँधली रहित सम्पन्न गर्ने पहिलो जिम्मेवारीमा रहेका गृहमन्त्री खाँडले राप्रपाले धाँधली गरेको भन्दै मतगणनै रोकिदिएपछि केही बेर विवाद भएको थियो। पछि निर्वाचन आयोगले निर्देशन दिएसँगै मतगणना सुरु भयो। आफ्नै पार्टी सभापतिको नेतृत्वमा सरकार भएका बेला कांग्रेसका बहालवाला गृहमन्त्रीले चुनाव हारेको यो पहिलो घटना भने होइन। 64 को निर्वाचनमा पनि तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौलाले यसै गरी हारेका थिए। सत्ता शक्ति र नरनदेखिको बल लगाएर पनि चुनाव जित्न नसक्ने हरुवा गृहमन्त्रीमा खाँडको नाम थपिएको मात्रै हो। सुनसरी 4मा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको हालत उस्तै छ। शुक्रबार राति एमालेका नाममा 605 मत थपिएको भन्दै कार्की पक्षले विरोध गरेपछि मतगणना रोकिएको छ।
इलाममा हार्ने अवस्था आएपछि नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पुनः मतदान नै गर्न माग गरेका छन्। यसको उपयुक्त ढङ्गले जवाब पाउनुपर्छ र यस्ता खालको चाहिँ हराएका मतपत्रहरूलाई के गर्ने भन्ने सन्दर्भमा कानुनी व्यवस्था के हो त्यो कानुनी व्यवस्था पनि अगाडि सारिनुपर्छ र चित्तबुझ्दो जवाब दिनुपर्छ। अन्यथा चुनाव फेरि पुनः निर्वाचनको दिशातर्फ जानुपर्ने हुन्छ। यस्तो खालको कुरालाई हटाउन र एकदमै स्वच्छ निर्वाचनलाई अगाडि बढाउनको लागि पुनः मतदानको प्रक्रियालाई अगाडि बढाउने बारेमा निर्वाचन आयोगले सोचोस् भनेर हामीले आफ्नो त्यो अडान राख्यौँ। 2048 यता एउटा बाहेक सबै चुनाव जितेका खनालले अहिले खसेको भन्दा धेरै मत गनिएको भन्दै पुनः मतदानको माग गरेका हुन्। धेरै स्थानमा हार्ने अवस्था आएपछि मात्रै विवाद उत्पन्न भएको छ। एमालेका सुभाष चन्द्र नेङमङ उम्मेद्वार रहेको इलाम 2 मा पनि अन्तिम ओडाको मतगणना बाँकी रहेका बेला काङ्ग्रेसले धाँधली भएको भन्दै मतगणना रोकिदिएको छ। तर स्याङ्जा 2 मा मतगणना सकिएको 5 दिन बितिसक्दा समेत अझै सुरु भएको छैन, किनकि स्याङ्जाको चापाकोट मतदान केन्द्रमा नेपाली काङ्ग्रेसले बुथ कब्जा गरेको आरोप लागिरहेको छ। मुचुल्कामा समेत काङ्ग्रेस एमाले लगायत सबै दलले प्रतिनिधिहरूले सही छाप गरिसकेको अवस्थामा चाहिने यसमा फेरि अर्को कुरा कोट्याउनु अथवा चाहिने फेरि यो मतगणनालाई बिथोल्ने काम गर्नु दुर्भाग्य हो। तुरुन्त मतगणना गर्ने तर्फ लाग्नुपर्छ भन्ने हामी प्रश्न बनाएको छ। सोमबार नै नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका दलले निर्वाचन आयोगमा उजुरी दिएका थिए। चापाकोट नगरपालिका स्थित 3, 4 र 5 नम्बर ओडाका 4वटा केन्द्रमा पुनः मतदान गर्नुपर्ने उनीहरूको माग छ। तर काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सचिव पद्मा अरियाल उम्मेद्वार रहेको यो क्षेत्रमा अहिले पनि विवाद मिलेको छैन, बरु उनीहरूकै हाँसी मजाक चलिरहेको छ। दोलखामा समेत 5 स्थानमा बुथ कब्जा भएको भन्दै अझै गणना सुरु भएको छैन। यस्तै विवादित रहेको बाजुराको बुढीनन्दामा शनिबार पुनः मतदान भएको छ। यहाँ काङ्ग्रेसले 8 र एमाले 16 केन्द्रमा पुनः मतदानको माग गर्दै निर्वाचन आयोगमा उजुरी गरेका छन्। देशभर 2/3 स्थानको मतपरिणाम आइसक्दा समेत नतिजा आफ्नो पक्षमा नपर्ने देखिएपछि केही स्थानमा विवाद देखिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तरी नाइजेरियामा भएको बन्दुक आक्रमणमा 15 जनाको मृत्यु भएको छ। घटनामा अन्य 11 जना घाइते भएको स्थानीय अधिकारीहरूले जानकारी दिएका छन्। कादुना राज्यका 4वटा गाउँमा अज्ञात बन्दुकधारीले घातक हमला गरी सो आक्रमण गरेको राज्यका आन्तरिक सुरक्षा र गृह मामलाका आयुक्त सामुएल अरवानले बताए। बन्दुकधारीले पैसा सङ्कलन गर्नका लागि गाउँमा आक्रमण गर्दा गाउँलेहरूले प्रतिरोध गरेपछि बन्दुकधारीले फायर सुरु गरेका थिए। अब बालो खेल समाचारको। विश्वकप फुटबलको महासंग्राम चलिरहँदा समूह चरणको खेलहरूमै उपाधिका दावेदार मानिएका देशहरूले खराब प्रदर्शन गरिरहेका छन्। पहिलो चरणको खेलमा हार बेहोरेको टिमले दोस्रो खेलमा जित्नै पर्ने दबाव छ। एक रिपोर्ट। कतारमा जारी विश्वकप फुटबलमा 21औं खेल सम्पन्न हुँदासम्म रोचक नतिजा आइरहेको छ। अन्यको तुलनामा एसिया महादेशका राष्ट्रलाई कमजोर आकलन गरे पनि अङ्क तालिकाले भने फरक नतिजा देखाइरहेको छ। आजको खेलमा 3:45 बजे ट्युनिसिया र अस्ट्रेलिया बीच प्रतिस्पर्धा भएको थियो, जस अन्तर्गत एसिया महादेश अस्ट्रेलियाले
ट्युनिसियालाई 1-0 पराजित गर्यो। अस्ट्रेलियाको यो पहिलो जित हो। दोस्रो खेलमा समूह सी पोल्यान्ड र साउदी अरेबिया बीच अहिले खेल भइरहेको छ। आजको खेलमा साउदी अरेबियाले पोल्यान्डलाई हराउँदै अघिल्लो चरण प्रवेशका लागि आफूलाई बलियो बनाउने योजनामा छ। यता पोल्यान्ड भने पहिलो जितको खोजीमा हुनेछ। पोल्यान्डले पहिलो खेलमा मेक्सिकोसँग बराबरी खेलेको थियो भने साउदी अरेबियाले अर्जेन्टिनालाई 2-1 अन्तरले हराएको थियो। खेलमा पोल्यान्डका रोबर्ट लेवान्डस्की र साउदीका सलिम अल डायसारीको प्रतिष्ठाको रूपमा हेरिएको छ। तेस्रो खेलमा फ्रान्स र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ। समूह डीमा रहेको फ्रान्स र डेनमार्क बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। फ्रान्स भने लगातार दोस्रो जितको योजनामा रहेको छ। डेनमार्क पहिलो जित निकाल्न चाहन्छ। फ्रान्सले पहिलो खेलमा अस्ट्रेलियालाई 4-1 अन्तरले पराजित गरेको थियो भने डेनमार्कले ट्युनिसियासँग गोलरहित बराबरी खेलेको थियो। 2 पटक विश्वकप विजेता फ्रान्स र डेनमार्क बीच हालसम्म 16 खेलमा प्रतिस्पर्धा भएको छ, जसमा फ्रान्सले 8 खेल जित्दा डेनमार्कले 6 खेल जितेको छ। 2 खेल बराबरीमा सकिएको छ। यस खेलमा फ्रान्सका किलियन एम्बापे र डेनमार्कका क्रिस्टियानो प्लेयर्स बीचको प्रतिष्ठाको लडाईँको रूपमा हेरिएको छ। आज हुने अन्तिम तथा चौथो खेल अर्जेन्टिनाले मेक्सिकोको सामना गर्नेछ। समूह सीमा रहेको अर्जेन्टिना र मेक्सिको बीचको खेल राति 12:45 बजेबाट सुरु हुनेछ। आजको खेलमा उपाधि दावेदार मानिएका अर्जेन्टिनालाई जित्नै पर्ने दबावमा छ। आजको खेल जित्न नसके अर्जेन्टिना समूह चरणबाटै बाहिरिनेछ। पहिलो खेलमा अर्जेन्टिनाले अप्रत्याशित रूपमा साउदी अरेबियासँग 2-1 ले पराजित भएको थियो। अर्जेन्टिना र मेक्सिको बीच अहिलेसम्म 35 खेल भएका छन्, जसमा अर्जेन्टिनाले 16 खेल जित्दा मेक्सिकोले 14 खेल जितेको छ। 2 टोली बीच 5 खेल भने बराबरीमा सकिएको छ। यो खेलमा अर्जेन्टिनाका लियोनल मेस्सी र मेक्सिकोका हेर्भिङ लोजानोको प्रतिष्ठाको लडाईँको रूपमा हेरिएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। यससँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा कांग्रेस 51, एमाले 38 र माओवादी 16 स्थानमा विजयी। समानुपातिकमा एमालेको 21 लाख मत कट्यो। नयाँ सरकार गठनलाई लिएर दलहरू गृह कार्यमा। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच भेटवार्ता। सहकार्यलाई निरन्तरता दिने बारे छलफल। विवादका कारण ठाउँ-ठाउँमा मतगणना प्रभावित। दोलखा र स्याङ्जामा पुनः मतदान गर्नुपर्ने माग। बाजुरामा भएको पुनः मतदान भने शान्तिपूर्ण सम्पन्न। बन्दुकधारीको आक्रमणबाट नाइजेरियामा 15 सर्वसाधारणको मृत्यु, 11 जना घाइते। सर्वसाधारणसँग पैसा सङ्कलन गर्ने क्रममा ठाउँ-ठाउँमा झडप। र विश्वकप फुटबलमा अस्ट्रेलियाले ट्युनिसियालाई हरायो। पोल्यान्ड र साउदी बीचको खेल जारी। आजै डेनमार्कले फ्रान्सको र मेक्सिकोले अर्जेन्टिनाको सामना गर्ने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।